बेलुका भएपछि चाहिँ क्याम्पिङमा यसरी जङ्गलको जनावरहरू आउने रहेछ हेर्नु नि 1 2 3 4 5 6 6वटा एउटा चाहिँ यहाँ आइपुगेछ अर्को त्यहाँ आउँदैछ अर्को पर छ अनि अरू चाहिँ यतापट्टि क्याम्पकै छेउछेउ ल रोटी खान आइरहेछ काग अब यहाँको यो अस्ट्रेलियाको कागले नेपाली बुझ्छै बुझ्दैन सोधौँ है भोक लागेको छ मेघपाई खाऊ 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 खाना जन्मेको खाऊ हजुर आउँदैन अर्को पनि आए कति फ्रेन्डली हुन्छ क्या यहाँको कागहरू ल कुन खाने हो रोजी रोजी कहाँ उसले पनि ठुलै छान्छ त यहाँ नि खाऊ खाऊ झऱ्यो दुईजना खाँदैछ त ल कति खुसी भयो सोध्नु न नाम के हो भनेर अब इङ्ग्लिसबाट सोधिन् त नेपालीबाट नबुझेको होला भीम उसले देखेको छैन यहाँ यहाँ न कति मेघ पाइ माग्छ नि यही रातिहरू निकाले क्या हो खोइ हो यसले मन पराएन रोटी निकालेको हो र होइन उयो छ हाउ के छ खबर आगमन कति कालो आएको त के छ खबर हामी जप्सन लेक यो लेक हो तर देखेको छैन पानी परिरहेछ लेकमा माम पकाएर खाँदैछौँ पिकनिक वनभोज आज चाहिँ हाम्रो डे 2 क्याम्पिङको डे 2 भनेको नि खुस्रेर खुस्दै भएर हिँडेको पानीले डिस्टर्ब गर्यो नि हामीलाई अनि हामी चाहिँ यहाँ छौँ हल्ला पनि पानी परेर नि रड्डी भयो श्रीलङ्का जान डाँडै ढुङ्गा छ फेरि यी मात्रै छ अरूतिर छैन त्यो ढुङ्गाले ढुङ्गा बच्चा बिहारा छुट्याएर चला त अरूतिर नि हुनुपर्ने यत्रो दिन घाम लाग्यो क्याम्पिङ आउँ भनेर आएको त क्याम्पिङ आएको यो पानी परेको आरिस लागेर मौसम लाग्यो
खोलाको साउथ वेस्टको चाहिँ एकदमै अन्तिम भाग आइपुगेको छौँ। यहाँ चाहिँ एउटा लुकआउट रहेछ, त्यहाँबाट चाहिँ हामी भ्यू हेर्दैछ। हाम्रो अतीतले यहाँ के लेख्नु भएको छ अरे, के देख्नु भयो अरे अतीतले? के लुकआउट अरे? यहाँ माथि चढेर लुकआउट गर्ने होला नि। अहिले चाहिँ म यहाँ माथि चढिरहेको छु यो भ्यू हेर्नको लागि। यो पुरै घुमाउँदैछु। कस्तो राम्रो है बिचमा डाँडा। वाउ, मैले चाहिँ गाडी त्यहाँ राखेको छु, उताबाट आउने डाँडा कस्तो राम्रो। अलिकति जुम गर्नु होला है, यस्तो राम्रो नदेख्ने चाहिँ के जुम गर्दाखेरि। जुम आउट यतिको मात्रै गर्नु पर्ला। डाँडाहरूको चाहिँ भ्यू हेर्यो भने चाहिँ यतापट्टि फर्किनु पर्ने रहेछ। हेर्नु त, वाउ है कस्तो राम्रो देख्यो नि। यस्तो खोलाको भ्यू हेर्नु पर्यो भने यतापट्टि फर्किनु पर्ने रहेछ है। कस्तो राम्रो हेर्नु त, त्यो बिचमा पानी अनि वरिपरि बिचमा डाँडा अनि वरिपरि पानी है। अतिलाई कस्तो लागिरहेछ? ल